तो गाऊं खुशी के गीत दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने, मुझे मिल गया मन का मीत दुनिया क्या जाने। कहीं आना जाना जग सारा लागे बेगाना, भूल गए कहीं आना जाना जग सारा लागे बेगाना, अब तो केवल गोविंद पाना, रूठ जाए तो उन्हें मनाना, अब तो केवल गोविंद पाना, रूठ जाए तो उन्हें मनाना, फिर होगे फिर होगे फिर होगे फिर होगे कि प्यार दुनिया क्या जाने, फिर होगी प्यार की जीत दुनिया क्या जाने, मेरी लगे श्याम संग प्रीत दुनिया क्या जाने, मुझे मिल गया मन का मीत दुनिया क्या जाने, मिल गया मन का मीत दुनिया क्या जाने, मेरी लगे श्याम संग प्रीत दुनिया क्या जाने, मेरी लगे श्याम संग प्रीत दुनिया क्या जाने। भक्तवत्सल भगवान को जय। हरि बोल। श्री राधे श्री राधे श्री ओम। आउनुहोस् अब हाम्रा परम श्रद्धेय कथावाचक श्रद्धेय व्यासज्यूको आगमन भइसकेको छ। अब के दिने हामी उहाँलाई सबैले तालीद्वारा सम्मान गरौँ। अब उहाँका मुखारविन्दबाट हामी दिव्य कथा श्रवण गर्नेछौँ। त्योभन्दा पूर्व व्यास पूजनको कार्य गरौँ। छोटो व्यास पूजनको कार्यलाई सर्टकटमा टाकटुक्क पारिहालौँ। ल माताजीहरू गुरुदेवहरू अलिकति जय हो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सारे तीर्थ धाम आपके चरणों में, सारे तीर्थ धाम आपके चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में।
सारे तीर्थ धाम आपके चरणों में, सारे तीर्थ धाम आपके चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में, हे गुरुदेव के चरणों में। जन्मों के दाता मात पिता है, आप करम का दाता है, आप करम का दाता है, आप करम का दाता है। आप मिलाते हैं ईश्वर को, आप ही भाग्य विधाता है, आप ही भाग्य विधाता है। जन्म के दाता मात पिता है, आप करम का दाता है, आप करम का दाता है। आप मिलाते हैं ईश्वर को, आप ही भाग्य विधाता है, आप ही भाग्य विधाता है। तीन लोक नभ खंड में गुरु से बड़ा न को। प्रभु कहे तो टल सके, पर गुरु कहे तो सो हो। हे महादानी हे महाज्ञानी, हे महादानी हे महाज्ञानी, रहूं मैं सुबह शाम आपके चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में। सारे तीर्थ धाम आपके चरणों में, सारे तीर्थ धाम आपके चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में। कर्पूर गौरम करुणावतारम, संसार सारम भुजगेन्द्रहारम, सदा वसंतम हृदयारविंदे, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए व्यास जी महाराज की जय, स्वामी जी महाराज की जय। आरतीलाई राखेर अब सबैजना आफ्नो स्थानमा बस्नु होला, शान्त भएर। आउनुस्, आजको सत्र हामी प्रारम्भ गर्छौं हाम्रा श्रद्धेय गुरुदेवका मुखारविन्दबाट श्रीमद् भागवतको कथातिर हामी लम्कौं। सबैजना आनन्दपूर्वक रहनुहोला, कथालाई श्रवण गर्नुहोला।
अष्टहरं सुखैकरमणं ध्यानास्पदं शक्तिदम् स्मृत्या ब्रह्मपदप्रदं स्वरसद प्रेमास्पदं भक्तिदम् मेघश्यामशरीरमच्युतपद पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं कायेन वाचा मनोज जी अलि कम गर्नु धेरै बोल भक्तवत्सल भगवान की सच्चिदानंद भगवान की बाकी बिहारी लाल की श्री शिवपुरी धाम की परम मंगलमय परात्पर करुणा वरुणालय वांछा कल्पतरु भगवान अखिल कोटि ब्रह्मांड नायक भगवान लक्ष्मी नारायण बांके बिहारी को प्रत्यक्ष वांग्मय मूर्ति श्रीमद् भागवत महापुराण को यो चतुर्थ दिवस भगवान बांके बिहारी को देदीप्यमान लीला युक्त भरिपूर्ण ग्रंथ यो श्रीमद् भागवत महापुराण ब्रह्मवैवर्त पुराण अनुष्ठान को आयोजना गर्नु हुने प्रिय आयोजक समिति एवं जुन स्वामी जी को सुपरिकल्पनाबाट निर्मित यो शिवपुरी दिव्य धाम धाम का संस्थापक परिकल्पनाकार स्वामी श्री स्वामी जी महाराज श्रीमद् भागवत का कठिन प्रसंगलाई सहज सुगम्य बनाउनमा सहयोग गर्नुहुने प्रिय संगीत मण्डली भगवान बांके बिहारी को यो देदीप्यमान कथा भागवत को भागीरथी में स्नान गर्नको लागि पाल्नु हुने प्रिय ममतामयी माताहरू भावमय पिताहरूमा सर्वम खलुमिदम ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, हिजोसम्म हजुरहरूले श्रवण गर्नुभयो कि भगवान कसरी कृपा गर्नुहुन्छ महाराज ध्रुवमाथि, जो असहाय थिए, जंगलमा कोही सहारा थिएन। ध्रुव महाराजलाई भगवानले 6 महिनाको तपस्यामा प्रसन्न भएर दर्शन दिनुभयो। आदि आदि प्रसङ्गको विस्तारपूर्वक श्रवण गर्नुभयो प्यारे। आज पञ्चम स्कन्धदेखि कथा प्रारम्भ गर्नेछौँ। आजका प्रसङ्ग धेरै छन्। भगवान कन्हैयाको जन्मदिन मनाउनु छ। पंचम स्कंध, षष्ठ, सप्तम, अष्टम, नवम लगभग 5 स्कंध छन्। यी 5 स्कंधलाई आज कोशिश गर्नेछौँ कथा क्रमैसँग होस्, त्यही पनि समास व्यासको आधारमा। आउनुहोस्, पञ्चम स्कन्धमा प्रवेश गर्नुभन्दा पूर्व भगवान नाम संकीर्तन गर्दै तन मन वचनलाई शुद्ध गरेर पुनः भागवतको भागीरथीमा प्रवेश गर्नेछौँ।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। गाउँ हरि सुन्दर नन्द सबैले गाउँ है। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनवाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनवाली मुरली धारी गोवर्धन गिरिवर धारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। कति राम्रोसँग भजनमा नाचिरहनु भएको छ। यो हो नि त आनन्द, जस्तो भजनमा नाचिहाल्नुहुन्छ। आओ रे गाना रे गोकुल के प्यारे भनो। आओ रे गाना रे गोकुल के प्यारे। आओ रे नाचो रे रास रचाओ रे। हरि आओ रे गाना रे रास रचाओ रे। हो आओ रे कान्हा रे गोकुल के प्यारे। आओ रे गाना रे गोकुल के प्यारे। आओ रे नाचो रे रास रचाओ रे। हाँ आओ रे गाओ रे रास रचाओ रे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। ल नाच्नुहोस् है एउटा भजनमा। हरे नाच्न चाहनु भएको छ। हरियो साडी लाएर झलमल्ल भएर आउनु भएको छ आमा दिदी बहिनीहरू। अब उहाँको नाच हेर्नुहोस् कस्तो नाच्नुहुन्छ, कडा उहाँहरूको नाच। बजाऊ भक्त दानवीरलाई ताली। छम
छम नाचौँ है यसपालि बजाउँ भक्त दानवीरलाई ताली छम छम नाचौँ है यसपालि बजाउँ भक्त दानवीरलाई ताली छम छम नाचौँ है यसपालि प्रेमले तालीको सेवा गर्दै जय हो। खोइ त ताली हरायो नि बजाउँ भक्त दानवीरलाई ताली छम छम नाच्ने हो यसपालि बजाउँ भक्त दानवीरलाई ताली छम छम नाच्ने हो यसपालि बजाउँ भक्त दानवीरलाई ताली बजाउँ भक्त दानवीरलाई ताली छम छम नाच्ने हो यसपालि हरे छम छम नाच्ने हो यसपालि हरे हरे छम छम नाच्ने हो यसपालि हरे कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सप्रने मती भो कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सप्रने मती भो कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सप्रनेमा सेल्फी बाको जाओस् सेल्फी बाको जाओस् कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सप्रने मती भो कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो सप्रने मती हरे अब हाम्रो सप्रने मती भो हरे अब हाम्रो सप्रने मती भो अरु नाच्ने कि पुग्यो पुगेको छैन ल एउटा टुक्कामा नाचौँ हरे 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 आज रोपे पछिलाई फल्छ आज रोपे पछिलाई फल्छ दाना गरौँ बैकुण्ठ बास मिल्छ आज रोपे पछिलाई फल्छ दाना गरौँ बैकुण्ठ बास मिल्छ आज रोपे पछिलाई फल्छ दाना गरौँ बैकुण्ठ बास मिल्छ आज रोपे पछिलाई फल्छ दान गरौँ समाजमा नाम चल्छ आज रोपे पछिलाई फल्छ दान गरौँ बैकुण्ठ बास मिल्छ
आज रोपेपछिलाई फल्छ दाना गरौँ वैकुण्ठवास मिल्छ आज रोपेपछिलाई फल्छ दाना गरौँ वैकुण्ठवास मिल्छ आज रोपेपछिलाई फल्छ दाना गरौँ वैकुण्ठवास मिल्छ दाना गरौँ वैकुण्ठवास हाई हाई दाना गरौँ वैकुण्ठवास मिल्छ ल बसौँ अब सबैजना आफ्नो स्थानमा बसौँ भूल भक्तवत्सल भगवान के जय हो प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमतयन्मूलः कर्मबन्ध पराभव। ध्यानले सुन्नुहोला कथा। महाराज परीक्षितले भन्नुभयो कि गुरुदेव सृष्टि वर्णन अझै पूर्ण भएको जस्तो लागेन, विस्तार पूर्वक बताउनुहोस्। तो सृष्टि वर्णन ध्यान दिनुहोला, नबिर्सिनुहोस्। सबभन्दा पहिला भगवान नारायण हुनुभयो। भगवान नारायणबाट ब्रह्माजी भए, ब्रह्माजीबाट मनु महाराज भए, मनुकी तीनटी छोरी भइन्, आकुति, देवहूति, प्रसूति। आकुति, देवहूति, प्रसूति। दुईटा छोरा भए, प्रियव्रत र उत्तानपाद। उत्तानपादका दुईटा छोरा भए, उत्तम र ध्रुव। दुईटैको कथा हिजो विस्तार पूर्वक श्रवण गर्नुभयो। परन्तु मनु महाराजका ज्येष्ठ पुत्र थिए प्रियव्रत। प्रियव्रत महाराज सानै समयमा तपस्या गर्नको लागि घरबाट निस्किनुभयो। तो तपस्या गर्दा गर्दै एक दिन नारदजीले भन्नुभयो कि हेर प्रियव्रत, जीवनमा गृहस्थी धर्म स्वीकार नगरिकन सन्यास धर्म स्वीकार गर्न सकिँदैन। गृहस्थ धर्म नै परम उत्तम धर्म हो। त्यसैले प्रियव्रत विवाह गर। प्रियव्रतले भने म कुनै हालतमा पनि विवाह गर्न चाहन्न, म केवल भगवानको भजन गर्ने हुँ। ब्रह्माजीले पनि सम्झाउनु भयो कि अरे प्रियव्रत, यह षट् सपत्नान् विजिगीषमाणो गृहेषु निर्वेश्य यतेत पूर्वम्। कसैले नुन नखाइकन नुनको स्वाद मैले छोडिसके कसरी भन्न सक्छ भाइ? यदि जीवनमा कहिले नुनिलो चीज खाएकै छैन भने उसले भला मैले नुन छोडिसके भन्नै सक्दैन, किनकि उसलाई कसैले नुन खुवाइदिन सक्छ। उसलाई नुनको स्वादै थाहा छैन, त छोडेको कसरी? स्वाद नलिकन छोड्न सकिँदैन। त्यसैले हे प्रियव्रत, पहिला विवाह गर, इन्द्रियहरूलाई भोग भोगाऊ, इन्द्रियबाट सन्तुष्ट भएर पुनः वानप्रस्थ सन्यासमा जाऊ। ब्रह्माजीको वाणीलाई माने, प्रियव्रतले विवाह गरे। प्रियव्रतका पुत्र भए आग्निद्र। आग्निद्र महाराजले पनि भने कि म त विवाह गर्दिन, तपस्या गर्छु। ब्रह्माजीले भन्नुभयो जति भए उस्तै। पूर्वचित्ती नाम गरेकी एउटा अप्सरालाई पठाइदिए आग्निद्रकोमा। बिचारा आग्निद्र यस्ता मोहित भए, सोही उस स्त्रीको स्तुति गर्न थाले। उसै स्त्री पूर्वचित्ती नामकी अप्सरासँग आग्निद्रले विवाह गरे। उसै बाट अगाडि सन्तति भए नाभि महाराज। ध्यानले सुन्नुहोला, कथा विस्तार पूर्वक छ। नाभि भए, प्रियव्रत भए, प्रियव्रतबाट आग्निद्र, आग्निद्रबाट नाभि भए। यो पृथ्वीको नाम, यो जम्बुद्वीपको नाम पहिला अजनाभ थियो, किनकि राजा नाभि थिए। नाभि महाराजको घरमा कुनै पनि सन्तान भएन। तो एक दिन नाभि महाराजले ब्राह्मणहरूलाई सबलाई घरमा बोलाएर एक दिन भोजन गराउनु भयो। भोजनको अन्तिम समयमा ब्राह्मणहरूले आशीर्वाद दिए, जाओ नाभि
पुत्रवान भव, तिम्रो छोरा होस्। नाभि महाराज प्रसन्न भए। नाभिले भने कि छोरा त हुनेछ गुरुदेव, कस्तो हुने हो? ब्राह्मणहरूले भने साक्षात भगवान समान तिम्रो पुत्र हुनेछ, जाऊ। अब भाइ वैकुण्ठमा भगवानलाई आपत भयो, राम राम, म जस्तो दोस्रो पुत्र कहाँ हुने, भगवान त एक हो, हम एक्लै हुनुहुन्छ, भगवान दोस्रो छँदै छैन। भला भगवान जस्तै दोस्रो कहाँबाट दिने नाभिलाई? भगवानले भन्नुभयो म भन्दा अर्को त कोही पनि छैन, ब्राह्मणको मुखबाट यदि नाभिलाई आशीर्वाद मिल्यो भने ममैव हि मुखम यद्विजदेव कुलम, ब्राह्मणले आशीर्वाद दिनु माने मेरै मुखबाट बोले समान हो। त्यसैले नाभिलाई म जस्तै पुत्र होइन, स्वयं म नै नाभिको घर छोरा भएर आउनेछु। कालान्तरमा प्यारे समय बित्दै गयो। समय बितिसकेपछि नाभि महाराजको घरमा साक्षात भगवान नारायणको अवतार भयो, जुन भगवानको नाम ऋषभ भयो। बोल ऋषभ भगवान के जय हो। भगवान ऋषभ हुनुभयो। एक दिन ऋषभ महाराज राजा भइसकेपछि पृथ्वीमा वर्षा भएन। भगवान ऋषभले भन्नुभयो कि इन्द्रको यति अहंकार कि आकाशबाट वर्षा वर्षाइरहेको छैन। आफ्नै तपस्याको बलबाट तुरन्त तल विमान लगाइदिए र त्यही विमानबाट वर्षा वर्षाइदिए। इन्द्र लज्जित भए, राम राम, मैले भगवानको अपमान गरे, सोही भगवानको दर्शनको लागि आए, एक्लै होइनन्, छोरी लिएर आए। इन्द्रले आफ्नी छोरीको विवाह भगवान ऋषभसँग गराए। जयन्तीसँग भगवान ऋषभको विवाह भयो। परीक्षित शतम जनयामास आत्मसमानम, आफू जस्तै पुत्र 100वटा जन्माउनु भयो भगवान ऋषभले दमयन्तीबाट। ती 100 पुत्र मध्येमा महायोगी भरतः ज्येष्ठ, भरत महाराज महान योगी भए, ज्येष्ठ पनि थिए र साथमा श्रेष्ठ पनि थिए। भरत महाराज ज्येष्ठ भ्राता भएको कारणले एक दिन सब 100 भाइलाई एक मञ्चमा राखेर आफ्नो बुवाबाट अर्ती दिलाए। भगवान ऋषभले भन्नुभयो कि हेर मेरा 100 छोरा हो, नायम देहो देह भाजाम त्रिलोके, कष्टान कामान अर्हते बिडभुजाम ये। अरे पुत्रहरू, यो शरीर केवल दिनभरि काम गर्यो, बेलुका खायो, सुत्यो, फेरि उठ्यो, काम गर्यो, त्यसको लागि होइन। यो शरीर किन हो थाहा छ पुत्रहरू? यो शरीर त तपो दिव्यम, सुन्दर तपस्या गर्नको लागि भगवानले दिएको शरीर हो, केवल पशुको भाँति खाएर सुत्नको लागि होइन। यदि केवल भोजन गरेर नै सुत्नु नै थियो भने आहार निद्रा भय मैथुनानि सामान्य में तत् पशुभिर नराणाम, नीतिकारले भन्छन् भाइ खानु, सुत्नु, भोग भोग्नु, चिल्लाउनु, कराउनु यो त मनुष्यमा मात्रै कहाँ हो र? पशु पक्षी, कुकर, सुवर, चरा चुरुङ्गी सबमा छँदैछ नि। के हामी र पशु समान हौ? हे पुत्र, कष्टान कामान अर्हते बिडभुजाम ये, विष्टा भोजन गर्ने, दिशा खाने प्राणीहरू पनि भोग भोगिरहेका छन्, सुतिरहेका छन्, भोजन गरिरहेका छन्। केवल त्यो कठिन काम गरेर पेट भर्नु मात्रै यो जीवनको लक्ष्य होइन। यो जीवनको लक्ष्य त यो हो प्यारे, शुद्धित जीवनलाई शुद्ध गर्नु, भगवानको भजन गर्नु, भगवानको तपस्या गर्नु, त्यसको लागि नै मनुष्य शरीर बनेको हो। वरना मनुष्य शरीरको आवश्यकता के थियो? मनुष्य शरीर मिलेर पनि महत् सेवाम द्वारम आहुर्विमुक्तिस तमो द्वारम योषिताम सङ्गी सङ्गम। हे पुत्रहरू, ध्यान दिएर सुन, महान सन्तको सङ्गत गर्यो भने मोक्ष मिल्छ र दुष्ट व्यक्तिको सङ्गत गर्यो भने
तमोद्वारम नरकको द्वार मिल्छ। त्यसैले सङ्गत राम्रो गर्नु। भाइ सङ्गतले पनि धेरै बिग्रिने र सुध्रिने गर्छन्, त्यसैले सङ्गत बडा राम्रो गर्नु। पुत्र जनेषु देहम भरवार्तिकेषु, सम्पूर्ण प्राणीहरूमा एक समानको प्रेम गर्नु, कसैमाथि पनि द्रोह नगर्नु प्यारे। खूब दिव्य उपदेश दिनुभयो भगवान ऋषभले। एक दिनको कुरा हो, भगवान ऋषभले भन्नुभयो कि हेर पुत्र, जीवन पाका छौँ, यो जीवनलाई खेर नफाल्नु, भगवानलाई नबिर्सिनु। यही अन्तिम उपदेश दिएर भगवान ऋषभ पनि घर त्यागेर महाराज भरतलाई राज्य दिएर जङ्गलतर्फ निक्लिनुभयो। महाराज ऋषभ जङ्गल गइसकेपछि अब महाराज राजा भए भरत। यो जम्बुद्वीपको नाम पहिला अजनाब भयो, किनकि नाभि राजा थिए। नाभिका पुत्र ऋषभ राजा भए, आर्यावर्त भयो यो जम्बुद्वीप। ऋषभ पछि भरत राजा भए, त्यसैले यो भरतखण्ड पनि भयो। सब जम्बुद्वीप का नाम हो। भरत महाराज राजा भए प्यारे। भरत महाराज राजा भइसकेपछि भरत महाराजको पनि वंश अगाडि बढ्यो। भरत महाराजले आफ्ना छोरालाई राज्य दिएर एक दिन सिधा जङ्गलतर्फ जानुभयो। जाँदा जाँदै कहीँ पनि मन लागेन। अन्तिममा हाम्रो यो देशको गौरव स्थान जहाँ नित्य निवास भगवानको रहन्छ, माता भगवती जगत जननी कलकल निनादनी भगवती गण्डकी नदीको किनारमा आएर महाराज भरत तपस्या गर्न थाले। भरत महाराजले गण्डकी नदीमा आएर दिव्य तपस्या गरे वर्षसम्म। परन्तु परीक्षित एक दिनको कुरा हो। भरत महाराज प्रातः कालमा सूर्यार्घ दिइरहनु भएको थियो। अचानक त्यही समयमा एउटा मृग आयो। ती मृग गर्भवती थिइन्। जस्तै मृगिणी आइन्, उताबाट शेर पनि आयो। जहाँ हिरण त्यहाँबाट आउँदै थिइन् हिरणी, पानी खाइरहेकी थिइन्। भरत महाराज सूर्यार्घ दिइरहनु भएको थियो। त्यही समयमा अचानक बाघले देख्यो। देख्ने बित्तिकै जोरले भयङ्कर ठुलो स्वरले आवाज गर्यो। सोही हिरणीले सोच्यो कि राम राम मलाई खाना आयो। सीधा डरको मारले छलाङ लगाई गण्डकी नदीमा। छलाङ लाउँदाखेरि अचानक गर्भवती थिई हरिणी। तुरन्त गर्भ प्रसव भयो, तुरन्त निस्क्यो। पानीमा बग्न थाल्यो सानो बालक। परन्तु जो मृग थियो त्यो मृग टाढा गयो र टाढा जाने बित्तिकै उसको पनि त्यहीँनिर मृत्यु भयो। यो दृश्य राजा भरत देखिरहेका थिए। राजाले भन्नुभयो कि राम राम, एक पशु मृग पानी खाइरहेकी थिई। त्यसमा पनि शेरको दहाडको कारणले डरको मारे पानीमा जोरले छलाङ लगाई। धन्य गर्भवती रहेछ र गर्भस्राव भयो, बीचमै खराब भयो और आफ्नो पनि प्राण त्यागिन्। हेर हेर ऊ बच्चा बगिरहेको छ, के गरौँ? भरत महाराज तुरन्त जानुभयो र त्यो हरिणको बच्चालाई तुरन्त समातेर आफ्नो काखमा लिएर आउनुभयो। अब भरत महाराजले सोच्नुभयो कि यो हिरणको कोही पनि छैन, यो मृगलाई पाल्नु मेरो धर्म हो। भरत महाराजले मृगको लालन पालन खूब प्रेमपूर्वक गरे। अब त हिरणको बच्चा कहिले भरत महाराजको काँधमा चढ्थ्यो, कहिले टाउकोमा। हिरणको बच्चालाई मृगलाई नै प्रेम गर्दा गर्दै भरत महाराजको पूजा अनुष्ठान अलिअलि कम हुँदै गयो, बिल्कुलै छुट्यो। अब त प्रेम केवल मृगमा छ। यताउता गयो भने हेर्छन्, अरे अरे कहीँ जङ्गलका पशु पक्षीहरूले नखाउन्, बाघ भालु आदिले नखाउन्। उसैको चिन्तामा कहीँ अलिकति पनि टाढा जान्थ्यो। सो भरत चिन्तित हुन्थे, अरे राम राम नजाने कहाँ गयो, उसको कोही पनि थिएन, म एक्लै थिएँ, आमा थिए, आमा पनि बितिन्। अब उस पशुको सहारा कोही छैन, यही चिन्ता गर्थे।
एक दिन मृगको झुन्ड आयो। त्यो मृग बालक पनि मृगकै झुन्डमा सिधा गयो। भरत महाराज यहाँ खोज्दै थिए, खोज्दा खोज्दा कहीँ मृग मिलेन। सोही त्यसैको विरहमा भरत महाराजको प्राणान्त भयो। मृगको चिन्तन गर्दा गर्दै महाराज भरतको प्राणान्त भइसकेपछि अब त अन्त्य यामति सा गति, अन्तिम समयमा जे चिज सोचिन्छ प्यारे पछि दोस्रो जन्म मिलिने त्यही हो। त्यसैले अन्तिम समयमा सम्हाल्नु होला। क्यामेरामेन जतिखेर फोटो खिच्छ उसले खिच्ने समयमा जस्तो हुनुहुन्छ फोटामा सेम त्यस्तै आउनुहुने हो। अगाडि पछाडि हल्लिनुहोस् नाच्नुहोस् कोही बात छैन, परन्तु फोटो खिच्दाखेरि क्यामेराको अगाडि जस्तो आउनुभयो क्यामेराले त फोटो सेम खिचिदिने हो। भाइ फोटो पछि सुध्रिँदैन। फोटो सुधार्नु छ भने क्यामेरा अन्तिम समयमा खिच्दाखेरि सुध्रिनुहोस्। क्यामेराले क्लिप हान्यो सो फोटो जस्ताको त्यस्तै रह्यो। जीवन पनि त्यही फोटोको समान हो। मृत्युको समयमा जुन क्लिप गयो, यदि जीवन संसारको क्लिप याद आयो भने संसारी बनेर घुम्ने हौ, यदि भगवान वैकुण्ठको याद आयो भने मोक्षधाम मिल्ने हो। भरत महाराजले अन्तिम समयमा प्यारे मृगको ध्यान गरेका थिए, त्यसैले दोस्रो जन्म मृग नै भए, हिरण भए। मृग भइसकेपछि कहाँ जाने स्मरण रह्यो, वो तो ऋषि थे। अरे राम राम मैले गल्ती गरे। मृगको रक्षा गर्नु तो धर्म थियो, परन्तु रक्षा भन्दा पनि अधिक गरिदिए। भाइ मृगलाई बचाउनु, एक दुई दिन पाल्नु, फेरि जङ्गल पठाइदिनु पर्थ्यो, यो धर्म हो। परन्तु न कि मृगमै आसक्त भए। तो यो आसक्ति त भयंकर खतरनाक चीज हो भाइ। भरतजी पुनः त्यो मृग शरीर पाएर पनि सिधा जानुभयो गण्डकी नदीको किनारमा। सुखा पत्ता र पानी खाएर जीवन यापन गर्नुभयो। तेस्रो चरम शरीरेण विप्रत्वम गतमाहो। तेस्रो जन्म महाराज भरतको ब्राह्मण शरीरमा भयो। तेस्रो जन्म ब्राह्मण शरीर भइसकेपछि प्यारे अब त ब्राह्मणका अरू दुई तीनटा छोरा पनि थिए। तिनको नाम त्यो जन्ममा पनि ब्राह्मणले भरत नै राखिदिए। ध्यानले सुन्नुहोला। महाराज भरत अब त केही ठुला हुँदै गए। बुवाले सोच्नुभयो कि भाइ यज्ञोपवीत संस्कार गरिदिउँ, गायत्री मन्त्र पढाइदिउँ। बुवाले तुरन्त जनेऊ गराए, गायत्री मन्त्र पढाए। अरे भरत ओम। भरतजी महाराज ऊ। अरे पुत्र ऊ होइन ओम। भरतजी महाराज टू। हरे राम राम ओम भू। भरतजी महाराज हू। 4 महिना लगाइदिए, 2 ऋतु। न ओम भन्छ न भू भन्छ। हरे राम राम। यस्ता मूर्ख पुत्र हुनुभन्दा त नहुनु बेस, यो घरमा रहनु बेकार हो। बुवाले भन्नुभयो तै बस भाइ घरमा, म त चले वनवास। बुवाले घर छोडे जङ्गल गए। भरत महाराज र भरत महाराजका दाइहरू अब घरमा रहे प्यारे। ग्रीष्म वासन्तिकान् मासान् अधीयान्। ग्रीष्म र वसन्त 2 ऋतु अध्ययन गराउँदाखेरि पनि अरे राम राम सप्रणव शिरस्त्रिपदीं सावित्रीम। अरे 3 पगको सावित्री यानी गायत्री मन्त्र 1 अक्षर पनि याद गरेनन्। बुवाले नाम राखे यो भरत होइन, यसको नाम त जड भरत हुनुपर्छ, यो त मूर्ख रहेछ। त्यही दिनदेखि यिनको नाम जड भरत भयो। अब बुवा गइसके, आमा बुवा गइसके, घरमा भरत एक्लै दाइको सँग रहे। खूब मजाले दाइहरू भाउजूहरू खाना दिन्थेन, मिठो मिठो खाएर चक्क बसेर सुतिरहन्थे। दाइहरूलाई त केही भएन, एक दिन भाउजूहरूलाई त जरुर भयो महाराज। भाउजूहरूले भनिन् कि अरे अरे यो जड भरत खान्छ पिन्छ मस्त, परन्तु कामधाम केही गर्दैन, यसलाई काम लगाउनु पर्यो। ओ पतिदेव
हजुरहरू काम गर्ने यो बेकारमा खाना मात्रै खाने यस्तो हुँदैन, काम लगाउनु पर्छ। भाइहरूले भने बिचारो उस्तै मूर्ख छ कि काम गरला। भरतकी भाउजूहरूले भने ना पतिदेव काम लगाउनु पर्छ। अरे देवी लगाओ। भरत महाराज के भाउजूहरूले भरतको हातमा फावडा दिएन। सोही भनिन् जाओ आज भरत खेत खनेर आओ। भरत महाराज प्रसन्न भएर खेत खन्न भनेर निस्के। खेत भरत महाराजले यसरी खनिदिए कि कुन अर्को खेत हो थाहा भएन। एक तरफ भयंकर ठुलो गड्ढा गरिदिए, एक तरफ भयंकर पहाड गरिदिए। भाउजूहरू आइन्, हेरिन्, राम राम, एक तरफ पहाड एक तरफ गड्ढा। है भरत यो के गरिदियो? भरत महाराजले भन्नुभयो कि भाउजू यहाँ हजुरले यसरी खन्नु उसरी खन्नु सिकाउनु भएन, केवल खन्नु भन्नुभयो, मैले त एकैतर्फ खनेको खनै गरिदिएँ। अच्छा त्यसो भए यो ठिक भएन, तिमी नखनेकै ठिक, काम नगरेकै ठिक छ, जाऊ घर। पुनः केही दिन काम गर्नबाट वञ्चित गराए भरत महाराजलाई। भरत महाराज बसी बसी खाँदै हुनुहुन्थ्यो प्यारे। एक दिन भाउजूहरूलाई स्मरण आयो कि यसलाई घरमा राखेर काम छैन। भरत महाराजलाई घरबाट निकालिदिए। घरबाट निकालिसकेपछि भरत महाराज जङ्गलको दरदरमा भट्किन थाल्नुभयो। जङ्गलमा भट्किँदा भट्किँदै अचानक एक दिन भद्रकालीलाई बलि दिने व्यक्ति आए। उनले लगे भद्रकालीको सामने बलि दिनको लागि जस्तै तलवार गर्दनमा चढाउँदै थिए, सोही महाकाली भगवती प्राकट्य भइन्। उसै राजालाई काटेर भरतलाई बचाइदिन्। भरत पुनः फर्केर आए। जङ्गलमा भ्रमण गर्दा गर्दै एक दिन भरत महाराजको रहुगणसँग संवाद भयो। भरत महाराजले रहुगणलाई सम्झाउनु भयो। रहुगण र भरत दुईटै भगवानको भक्तिमा लागेर पुनः परमधाम गए। त्यसपछि पञ्चम स्कन्धको 15 अध्याय 14 अध्यायसम्म जड भरतको कथा। तत्पश्चात तल अतल वितल सुतल तलातल रसातलको कथा। त्यसपछिका अध्यायमा माथि भू भुवः स्वः मह जनः तपः सत्यलोकको कथा र पञ्चम स्कन्धको अन्तिम 26वां अध्यायमा नरकको वर्णन छ। आउनुहोस् षष्ठ स्कन्धमा प्रवेश गर्नुभन्दा पूर्व दिव्य र भव्य भजन श्रवण गर्दै षष्ठ स्कन्धको कथामा प्रवेश गर्नेछौँ। बोल भक्तवत्सल भगवानको जय। नारायण हो ईश्वर को प्यारो नाम। नारायण हो ईश्वर को प्यारो नाम। जपौँ सबले पाइन्छ परम धाम। जपौँ सबले पाइन्छ परम धाम। नारायण हो ईश्वर को प्यारो नाम। नारायण हो ईश्वर को प्यारो नाम। जपौँ सबले पाइन्छ परम धाम। जपौँ सबले पाइन्छ परम धाम। धुपर बाती अच्छे ता झोलीमा। धुपर बाती अच्छे ता झोलीमा। आयो हामी ईश्वरकै खोजीमा। आयो हामी ईश्वरकै खोजीमा। नारायण हो ईश्वर को प्यारो नाम। नारायण हो ईश्वर को प्यारो नाम। जपौँ सबले पाइन्छ परम धाम। जपौँ सबले पाइन्छ परम धाम।
ईश्वर को नाम हो अमृत बराबर, ईश्वर को नाम हो अमृत बराबर, नारायण लैजाऊ न सरासर, नारायण लैजाऊ न सरासर। मर्नु बाँच्नु संसारको रमेता, मर्नु बाँच्नु संसारको रमेता, अजम्बरी हैनौ है हामी त, अजम्बरी हैनौ है हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। जीवन हाम्रो त्यसै नि बितेगो, जीवन हाम्रो त्यसै नि बितेगो, धर्म छैन पापैले थिचिगो, धर्म छैन पापैले थिचिगो। भजन बाहेक छैन उपाय, भजन बाहेक छैन उपाय, वैकुण्ठमा जाने यो उपाय, वैकुण्ठमा जाने यो उपाय। नारायण हो जपौँ प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। अधुनेह महाभाग यथैव नरकान् नरः। हरे महाभाग सुखदेव स्वामी हजुरले भन्नुभयो कि नरकको वर्णन के जो व्यक्ति गलत कर्म गर्छ वो भयंकर नरकमा जान्छ। यो बताउनुहोस् कि यो संसारमा नरकबाट बच्नको लागि कुनै उपाय छ? उपाय छ भने त्यो उपाय कुन हो? मानव हाम्रो जीवनमा गल्ती भइसक्यो, गरेका जति पनि कर्म छन् ती कर्महरूको प्रायश्चित्त कसरी गर्ने? के पाप भइसके भने व्यक्तिले गति पाउनको लागि कुनै मार्ग छैन? सुखदेव स्वामीले भन्नुभयो कि परीक्षित सुन, यदि जीवनमा नजाने कति गल्ती गर्यौ होला, ती गल्तीहरूबाट मुक्त हुनु छ भने भगवानको नाम उच्चारण गर, सब गल्ती क्षमा हुनेछ। त्योभन्दा दोस्रो उपाय छैन। सकृन् मनः कृष्ण पदारविन्दयो, भगवान कृष्णको चरणमा एकचोटि नमन गरिदेऊ प्यारे, सारा पापहरू सन्ताप नष्ट भएर जानेछन्। परीक्षित महाराजले भन्नुभयो कि कोही प्रमाण महाराज? सुखदेव स्वामीले भन्नुभयो कि सुन बाबु, कान्य कुब्जे द्विजः कस्य दासी पति रजा मिलह। कस्तै पनि पापी होस्, यदि भगवानको नाम संकीर्तन गर्दछ भने, भगवानको नाम उच्चारण गर्छ भने त्यो पापी भगवानको नाम लिने बित्तिकै मुक्त हुनेछ। उदाहरण सुन्नुहोस्। कान्यकुब्ज नाम गरेको नगरमा कश्चित अजामिलह दासीपति, एक ब्राह्मणले आफ्नी घरकी पत्नीलाई छोडेर जङ्गलमा एक दिन दाउरा खोजिरहेको थियो। दाउरा खोज्दाखेरि एउटा गणिका देखे, त्यही गणिकासँग जङ्गलमै विवाह गरे। उसैबाट 10वटा पुत्र उत्पन्न भए।
जुन ब्राह्मणको नाम अजामिल थियो, घरमा पत्नी रोइरहेकी थिइन्। कुनै पतिले यदि निर्दोष पत्नीलाई धोका दिन्छ भने महाराज पत्नीका आँसु त लाग्ने नै हुन्। कष्टमा त थिए नै अजामिल। एक दिन ऋषिको सत्कृपा भयो। उनकी पत्नी बड़ी सती साध्वी थिइन्। जस्तो भए पनि पतिको अधोगति चाहदिनथिन्। उनको पातिव्रता देखेर एक ऋषिले अजामिललाई गएर भने, हेर अजामिल, तिम्रा धेरैवटा छोराहरू छन्, परन्तु एउटा छोराको नाम नारायण राखिदेऊ। अजामिलले आफ्नो सबभन्दा सानो छोराको नाम नारायण राखे। कालान्तरमा अजामिलको मृत्यु सामने आयो। जब मृत्यु नजिक आयो, मृत्यु आउँदाखेरि भगवानका दूत त आएनन्, यमराजका दूत काला कलौटा राक्षस, भयंकर ठुला ठुला नङ्ग्रावाला, भयंकर विशाल केशवाला आए। सोहे अजामिलले यो दृश्य देख्यो कि भयंकर काला कलौटा राक्षस भयभीत भएर चिल्लाउन थाल्यो, अरे पुत्र नारायण। फेरि पुनः चिल्लाउन थाल्यो, अरे नारायण बचा बाबु बचा। अजामिलले यहाँ नारायण भनेको आवाज वैकुण्ठमा गयो। भगवानले सुन्नुभयो, राम राम, मेरो भक्त कोही मलाई पुकार्दैछ। जाओ, दूत हो को रहेछ परिचय गरेर आओ। भगवानका दूतहरू आए कि यमराजका दूतहरू अजामिललाई पक्डिरहेका थिए, लग्ने तयारी गरिरहेका थिए। विष्णुका दूतहरूले भने, ए मूर्ख हो, को हौ तिमीहरू? उनीहरूले भने, हामी धर्मराजका दूत हौं। किङ्करान्न किमर्थम धर्मपालस्य किङ्करान्नो निषेधत। हामी महाराज धर्मराज यमराजका आदेशकर हौं। उनको आदेश लिएर सन्देश लिएर आएका हौं। हामीलाई रोक्दैछौ, तिमी को हौ? भगवानका दूतहरूले आफ्नो परिचय दिएनन्। बार बार जब यमराजका दूतहरू हामी धर्मराजका हौं, यसले अधर्म गरेको हो, बार बार धर्म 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 गरिरहेका थिए। सोही विष्णुका दूतहरूले भने, हे मूर्ख हो, तिमीहरू बडा धर्मको कुरा गर्दैछौ। यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः ब्रूतः धर्मस्य नस्तत्वं यच्च धर्मस्य लक्षणम्। यदि तिमी साँच्चै धर्मराजका आदेशकर सन्देश वाहक हौ भने भन, धर्म भनेको के हो? धर्मको परिभाषा देऊ। धर्म केलाई भन्छ? बडा धर्म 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 गरिरहेका छौ। ठिक छ भाइ, यो त अधर्मी हो, यसले धर्म गरेन, परन्तु धर्म भनेको के हो? धर्मको परिभाषा देऊ। यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः, यदि तिमी धर्मराजका निर्देशकारी हौ भने धर्मस्य नः तत्त्वं ब्रूत, हामीलाई धर्मको तत्त्व बताऊ कि धर्म भनेको के हो? यमराजका दूतहरूले भने, महाराज धेरै त हामी जान्दैनौँ। यमराजले हामीलाई सिकाएको छ धर्म भनेको के हो। वेद प्रणहितो धर्मः ह्यधर्मस्तद् विपर्ययः। वेदमा जसले जे लेखेको छ त्यही कुरा जसले मान्दछ त्यो नै धर्म हो। जो वेदको विरुद्ध हिँड्छ त्यो नै अधर्म हो। धर्मको मूल्याङ्कन गर्ने व्यक्ति को हुन्? आहा, सूर्य अग्नि खम मरुद गावः। धर्मका साक्षात्कार करता हुन् सूर्य नारायण। सबबाट हामी लुक्न सक्छौँ, घरभित्र जान सक्छौँ, पानीभित्र जान सक्छौँ, जहाँ पनि जान सक्छौँ, परन्तु भगवान सूर्यबाट लुक्न सक्दैनौँ। कत्रा कत्रा डाँडा पहाड कन्दराहरू छन्, फेरि पनि घाम सब ठाउँ लागेकै छ। सूर्य धर्म गरेको नगरेको सूर्यलाई थाहा होला महाराज। अग्नि आगोलाई पनि थाहा हुन्छ कुन पापी हो कुन धर्मात्मा हो। खम आकाश, भाइ सूर्यबाट बच्नु, अग्निबाट बच्नु, परन्तु आकाशबाट कहाँ बच्नु? जहाँ गयो त्यही आकाश छ।
यी पनि धर्मका द्रष्टा हुन्, यानी धर्म अधर्म गरेको हेर्नेवाला हुन्, साक्षी हुन्। भाइ धर्मका साक्षी चाहिएन। कोर्टमा जाँदाखेरि हामी साक्षी लिएर जान्छौँ कि जाँदैनौँ? ठीक त्यसै प्रकारले महाराज धर्मराज यमराजले सामने साक्षी राख्नु परेमा महाराज यी 12 जना 10 जनालाई साक्षी राख्छन्। एक हुन् सूर्य, दोस्रा अग्नि, तेस्रा आकाश, चौथो मरुद यानी वायु, पाँचौं गावह, सोमः चन्द्रमा, सन्ध्या यानी सायं प्रातः काल, दिशः 10 दिशाहरू, कम यो संसार ब्रह्माजी, कालः धर्म इति येते दैह्यस्य साक्षिणः। यो देहले पाप गरे नगरेको यी साक्षीहरूले बताउने छन् कि यो कुन पापी हो कुन धर्मात्मा हो। अच्छा महाराज, विष्णुदूतहरूले भने कि अरे पढे लेखेका त जबरजस्त रहेछौ भाइ तिमीहरू, पक्का यमराजका दूत रहेछौ, ठीक, परन्तु यसलाई लग्न सक्दैनौ किनकि यसले अन्तिम समयमा हाम्रो स्वामीको नाम लिएको छ। के गर्ने? यमराजका दूतहरू भन्छन् हामी लग्छौँ, विष्णुदूत भन्छन् लग्दैनौ। अन्तिम समयमा दुईटैको झगडा भयो। विष्णुदूतले यमदूतलाई खूब पिटे, खूब मार खाएर बिचारा भागे यमराजकोमा। विष्णुदूतहरूले सम्झाए मूर्ख, पाप नगर्ने गर, धर्म गर। तुरन्त वहाँबाट पनि गए। अन्तिममा अजामिलले सोच्यो कि राम राम, मैले जीवनमा एकचोटि भगवानको नाम लिँदा त साक्षात भगवान नारायणका दूतहरू बचाउन आए भने जीवनभरि यदि मैले भगवानको नाम लिएको थिएँ भने सायद आज साक्षात नारायण आएर मलाई विमानमा वैकुण्ठ लग्थे होला। धिक्कार छ, मैले यी इन्द्रियहरूलाई प्रसन्न गर्नको लागि आफ्नी धर्मपत्नीलाई छोडेर जङ्गलमा आएर एउटा वेश्यासँग विवाह गरेँ, यो बेकार रहेछ। तुरन्त त्यहीँनिर सब चिज छाडेर हरिद्वारको पावन भूमिमा गए, तपस्या गरे। कालान्तरमा अजामिल मुक्त भए। ए परीक्षित, कथा समझमा आयो कि आएन? परीक्षितले भन्नुभयो महाराज अलि अलि आयो। सुखदेव स्वामीले भन्नुभयो कि परीक्षित, सांकेत्यम पारिहास्यम वास्तोभम हेलनमेन वा। भगवानको नाम चाहे कोही मजाकमा ल्याओस् चाहे हाँसेर ल्याओस्, जसरी आगोमा हात हाल्दाखेरि जानेर हालोस् नजानेर हालोस्, आगोको काम हो पोल्ने, ठीक त्यसै प्रकार भगवानको नामको काम हो हाम्रा पापहरूलाई जलाइदिने। जान अनजानमा पनि भगवानको नाम लियो भने हेर परीक्षित, अजामिलको जस्तो दिव्य गति हुनेछ। नामको महिमा अति बताइदिनु भयो। खूब नाम महिमा बताइसकेपछि परीक्षितले भन्नुभयो कि प्रभु, यो बताउनुहोस् कि वास्तवमा नरक को जान्छ र को जाँदैन, अन्तिम निर्णय बताइदिनुहोस्। सुखदेव स्वामीले भन्नुभयो कि नरक जाने नजानेको निर्णय एउटै छ, जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम चेतस न स्मरति तच्चरणारविन्दम। जुन व्यक्तिले आफ्नो यो जिह्वाबाट जीवनमा कहिल्यै पनि भगवानको नाम लिँदैन त्यो व्यक्ति नरक जान्छ। जुन व्यक्तिको यो टाउको भगवानको चरणमा जीवनमा कहिल्यै पनि झुकेको छैन त्यो व्यक्ति नरक जान्छ। जसको हृदयमा भगवानको स्मरण जीवनभरि आएन त्यो व्यक्ति नरक जान्छ, बाँकी कोही पनि नरक जाँदैन। अच्छा महाराज, मलाई नरकबाट बच्ने उपाय त पाए गुरुदेव, परन्तु सृष्टि वर्णन हजुरले आधामै राख्नुभयो, त्यसलाई निरन्तरता दिनुहोस्। ध्यान दिनुहोस्, सृष्टि वर्णन सबभन्दा पहिला नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मनु महाराज, मनु महाराजबाट दुईटा छोरा प्रियव्रत र उत्तानपाद, तीनटा छोरी आकुति, देवहूति, प्रसूति। तीनटा छोरीको प्रसङ्ग पूर्ण भयो। यता दुईटा छोराको प्रसङ्ग पनि भयो प्रियव्रत र उत्तानपादको, परन्तु उत्तानपादको प्रसङ्ग अलि बाँकी छ। उत्तानपादका पुत्र भए ध्रुव, ध्रुवको वंशमा अगाडि गएर अङ्ग, बेन, महाराज पृथु आदि राजा भए। यिनकै वंशमा अर्का राजा भए प्राचीन वरिही। हिजो कथा सुन्नु भएको थियो, याद छ कि छैन? प्राचीन वरिही
हिंसात्मक यज्ञ गर्थे। प्राचीन वर्हीका 10वटा छोरा थिए, 10वटै छोराको एउटै नाम थियो प्रचेतस। ती प्रचेतसका एउटा छोरा थिए जसको नाम हो दक्ष प्रजापति। एक तर्फ त ब्रह्माजीका छोरा हुन्, परन्तु दोस्रो तर्फमा प्रचेतसका पुत्र हुन्, किनकि ब्रह्माजीका पुत्र दक्षको टाउको काटेर बाख्राको टाउको लागेको कारणले त्यो शरीरलाई त्यागेर पुनः प्रचेतसको घर दक्ष प्रजापतिले जन्म लिएका हुन्। त्यसैले प्रचेतसका पुत्र दक्ष प्रजापति हुन्। महाराज दक्ष प्रजापतिले सृष्टि के गरे? दक्ष प्रजापतिले एकचोटि हर्यस्व संज्ञान अयुतम पुत्रान अजनयत। दक्ष महाराजले 10,000 छोरा जन्माए, 10,000 पुत्रको सांकल्पिक सृष्टि गरे। 10,000 पुत्रलाई भने हेर पुत्र हो, संसारको सृष्टि गर्नुपर्छ, जाऊ तपस्या गरेर आऊ। 10,000 पुत्र बिचारा तपस्या गर्न निक्ले। बीचमा नारदजीले भन्नुभयो कि अरे राम राम चेला टन्न छन्, फटाफट बनाओ। 10,000 पुत्रहरूलाई अगाडि बसाए दक्षका। नारदजीले भन्नुभयो कि हे दक्ष प्रजापतिका पुत्र हो, कहाँ लम्किँदैछौ जोर जोरले? दक्ष प्रजापतिका पुत्रहरूले भने सबैको नाम हर्यस्व थियो। हर्यस्वहरूले भने गुरुदेव हामी सृष्टि गर्नेवाला हौँ, त्यसैले सृष्टि गर्नुभन्दा पहिला तपस्या गर्छौँ। सृष्टि, अरे सृष्टि गर्नको लागि धेरै ज्ञान चाहिन्छ। केही पढे लेखेका छौ कि बेकारमा सृष्टिको कुरा गर्दैछौ? हर्यस्वहरूले भने कि अरे गुरुदेव सामान्य बाबका छोरा थोडी न हो हामी पनि, महाराज दक्ष प्रजापतिका छोरा हौँ, धेरै चिज जानेका छौँ। भाइ मेरो परीक्षामा फेल नहुनु। उनीहरूले भने महाराज हजुरले सोधेका प्रश्नको जवाब दिन सकेनौ भने हजुरका चेला बनिदिनेछ। पक्का पक्की भई भाइ बात? हर्यस्वले भने पक्का भई महाराज। नारदजी जस्ता उटपुट्याङहरू को मिल्ने प्यारे? नारदजीले भन्नुभयो त्यसो भए हर्यस्व तिमीहरू विद्यार्थी, म टिचर, सुन अब म केही प्रश्न सोध्छु, तिनको उत्तर देऊ। उत्तर दियौ भने तिमीहरू सृष्टि गर्न सक्छौ, उत्तर दिएनौ भने सृष्टि गर्न सक्दैनौ, बेकार हो बाबा बन। नारदजीले भन्नुभयो कि मेरो पहिलो प्रश्न सुन बाबु, एक चीज बताउनुहोस्, अदृष्ट्वा अन्तम भुवः, यो बताउनुहोस् कि हेर बाबु, एउटा यस्तो देश छ जुन देशमा जानको लागि बाटो छ, त्यहाँबाट आउने बाटो छैन, त्यो कुन देश हो? मतलब अरे भाइ मतलब यो हो कि जुन देशमा जाने बाटो छ परन्तु फर्किने बाटो छैन। हर्यस्वहरूले भने महाराज हाम्री पनि खतम खोपडी होइन, खोपडी धेरै छ, जुन बाटो गयो त्यही बाटो त आउने हो, जाने बाटो भए आउने बाटो नहोला। नारदजीले भन्नुभयो रङ उत्तर, बिल्कुल मिलेन भाइ। जाने मात्रै बाटो छ, आउने बाटो छैन, त्यस्तो देश कुन हो? नारदजीलाई भने नारद यो प्रश्नै मिलेन, अर्को प्रश्न सोध्नुहोस्। नारदजीले भन्नुभयो भाइ मर्जी, दोस्रै प्रश्न सही। तथैक पुरुषम राष्ट्रम बिलम चादृष्ट निर्गमम। अब यो बताउनुहोस् कि एउटा यस्तो देश छ जहाँ प्रजा छैन, केवल राजा छ, त्यो देश कुन हो? उनीहरूले भने हामी मिल्यौ बेवकुफ बनाउनेको। अरे महाराज बिना प्रजा त राजै हुन सक्दैन, त्यो देशै छैन होला। भाइ प्रजा बिनाको राजा सम्भव छ? यो प्रश्न पनि मिलेन महाराज। एउटै राजा अरे प्रजा छैन, प्रजा नभएको के राजा? प्रश्नै मिलेन। नारदजीले भन्नुभयो पक्का? पक्का मिलेन महाराज। अर्को सोधौँ? बिल्कुल। बहुरूपाम स्त्रियाम चापी पुमांसम पुंसलीपते। अब यो बताउनुहोस्, पुंसली यानी वेश्या, बहुत रूप धारण गर्ने पुंसली गणिकाको पति को हो?
हरियश्वरले भने महाराज एकै पति भइदिएको भए उसलाई गणिका बेश्याई किन भन्थे? है बाबा नारद, प्रश्न धेरै उटपट्याङ भइसके, यो प्रश्नै मिलेन। भाइ गणिकाको पति हुन सक्दैन, गणिकाको पति हुन्थ्यो भने ऊ गणिका नै भनिने थिएनन्। जो मिल्यो वही पति उसको त, प्रश्नै मिलेन महाराज। नारदजीले भन्नुभयो धन्य हो शिष्य, अर्को सोधौँ, अर्को प्रश्न, ध्यान दिनु, प्रश्न याद राख्नु होला। नदीम उभयताम बाहम, ओहो त्यसो भए यो प्रश्नको उत्तर देऊ। एउटा संसारमा यस्ती नदी छ जो दुईटै तर्फ बग्छ, तल पनि माथि पनि। हरियश्वरले भने नारद बाबा अब दिमाग ज्यादा खराब नगर, नदीको प्रवाह एकै तर्फ हुन्छ, दुईटै तर्फ थोडी न हुन्छ। प्रश्न मिलेन। अच्छा महाराज, अन्तिम प्रश्न सोध्दैछु, बतायौ भने ठिक छ, वरना तिमीहरू फेल। उनीहरूले भने भाइ सावधान भएर सुन। क्वचिद हंसम चित्रकथम क्षौरपव्यम स्वयं भ्रमे। एक यस्तो हंस छ विचित्र कथम, त्यो हंस कुन हो जो विचित्र भाषा बोल्छ? बालकहरूले भने हंस त कहिल्यै विचित्र बोल्दैन, एउटै भाषा बोल्छ। पानीमा पनि दुध हालेर दिनुभयो भने दुध मात्रै खान्छ, पानी छोडिदिन्छ। त्यस्तो श्रेष्ठ प्राणीले कहाँ विचित्र भाषा बोल्छ महाराज? हजुरका एक पनि प्रश्न मिलेनन्। नारदजीले भन्नुभयो कथम स्वपितुरादेशम अविद्वांसो विपश्चितः। भेट मूर्ख, तिमीहरू कसरी आफ्नो बुवाको आज्ञा पालन गरेछौ? मैले गरेका एक प्रश्नको पनि उत्तर दिएनौ। अब सुन, म बताउँछु उत्तर के हो। पहिला मेरा चेला बना। सब बिचारा हात जोडेर गिडगिडाएर गए। नारदजीले सबलाई चेला बनाउनु भयो। आजबाट घर गृहस्थी खतम, बाबा भन्यो पक्का हो। उनीहरूले भने पक्का महाराज, उत्तर त पाऊँ। नारदजीले भन्नुभयो ल उत्तर सुन। अब प्रश्न के हो? पहिलो प्रश्न थाहा छ कि छैन? त्यो देश कुन हो जुन देशमा राजा मात्रै छन्, प्रजा छैनन्? हैन, नै त्यो होइन। पहिलो प्रश्न के हो? जुन देशमा जाने बाटो छ, आउने बाटो छैन, त्यो हो पहिलो। अदृष्ट निर्गमम बिलम, जाने मार्ग त छ तर आउने बाटो छैन, त्यो देश कुन हो थाहा छ? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो हो वैकुण्ठ। वैकुण्ठ जाने बाटो छ, वैकुण्ठबाट पुनरपि जननम पुनरपि मरणम, फेर जन्मिने कुकुर बिल्ला मनुष्य बन्ने मार्ग छैन। त्यो देश कुन हो? जुन देशमा जाने मात्रै बाटो छ, आउने छैन, त्यो हो वैकुण्ठ। दोस्रो प्रश्न थियो तथैक पुरुषम राष्ट्रम, त्यस्तो राष्ट्र कुन हो जुन जहाँ राजा मात्रै रहन्छ, प्रजा रहँदैन, त्यो देश पनि वैकुण्ठै हो। वहाँ प्रजा कहाँ सब भगवतमय हुन्छन्। सालोक्य साष्ट सामिप्य, मुक्ति भइसकेपछि भगवतमय हुन्छ, भगवानको स्वरूप एउटै स्वरूप रहन्छ त्यहाँ। त्यसैले त्यो देश पनि के हो? वैकुण्ठ हो, जहाँ केवल राजा रहन्छ, परमात्मा अरू कोही रहँदैन। अच्छा महाराज, बड़ा गजब रहेछ। नारदजीले भन्नुभयो हमै गजब हूँ त प्रश्न त के बात। तेस्रो प्रश्न के थियो? बहुरूपाम स्त्रियाम चापी पुमांसम पुंसली पति। पुंसली गणिकाको पति को हो? भगवान नारायण। हामी सब पुंसली नै हौ, कोई स्त्री, कोई पुरुष, कोई बालक, कोई हम सब का जगत का पिता पति को हुन्। बहुरूप धारण गर्ने पशु पंक्षी सब हामी जगत का जीव जगत प्राणी हौ, अथवा बहुरूप धारण गर्ने वाली लक्ष्मी का पति को हुन्? भगवान नारायण नै हुन्। अच्छा महाराज, अर्को के थियो प्रश्न? नदीम उभयताम बाहा, दुईटै तर्फ बग्ने नदीको नाम के हो? त्यो नदीको नाम हो माया। हिजोसम्म आमाहरूले बाबुलाई खूब खिलाए पिलाए, सानो बच्चालाई ठुलो गरे, मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, हैन? सबैले के गरे?
हरे राम राम, मेरो छोरा मेरो नानी मेरो बाबु भन्दै पाले पोसे। छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। छोरा पायो छोरी पायो, छोरा पायो हो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर। जीवनमा सन्तान किन पाउँछ? मेरो नानी मेरो बाबु भनी पाल्यो पोस्यो, मेरो नानी मेरो बाबु भनी पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरो भयो बुहारीको छोरो ज्वाइँले खोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर। ला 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 ला, हे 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 नदी यही हो दुई तर्फ बग्ने, हिजो हामीले आफ्नो भनेर पाल्यौं बुढेसकालमा वृद्धाश्रममा फाल्छ। यही दुई तरफ बग्ने नदी को नाम हो माया। अरु महाराज, अंतिम प्रश्न के थियो? विचित्र भाषा बोलने वाला हंस को नाम के हो? त्यसको नाम हो भगवान। यो शास्त्र हो विचित्र भाषा बोलने वाला। विचित्र भाषा बोलने वाला हंस शास्त्र हो। कुनै शास्त्रले केही भन्छ, कुनै शास्त्रले केही भन्छ, एक भाषा बोल्दैन। अरे मूर्ख हो, तिमीहरूले जान्ने केही रहेनछौ, बेकार रहेछौ। अनुरूपम अभिज्ञाय अहो सर्गम करिष्यत। अरे दुर्भाग्य हो, तिमीहरू सृष्टि कसरी गर्न सक्छौ रे? छोडिदेऊ सारा संसार, मेरा शिष्य बन भने सब 10,000 दक्ष प्रजापति का पुत्र हरियस्व नाम गरेका महाराज नारद का शिष्य भए। नारद ऋषि का शिष्य भइसकेपछि दक्ष प्रजापति महाराजले पुनः सृष्टि आरंभ गरे। फेरि 1000वटा छोरा जन्माए। ती 1000लाई पनि नारदजीले बाबा बनाइदिए। पुनः दक्ष प्रजापतिले 60वटा कन्या जन्म दिए। 60वटा कन्याबाट यो संसारको सृष्टि चल्यो। षष्ठ स्कन्धमा कथा विस्तार पूर्वक रहेको छ प्यारे। त्यसपछिको प्रसंग अब ध्यान दिनुहोस्।
कि एक दिन बृहस्पति महाराज को इन्द्रले अपमान गरे, त्यसको बदलामा बृहस्पति महाराज अन्तर्धान भएर इन्द्र गुरुविहीन भए। इन्द्र महाराजले सूर्यपुत्र महाराज ब्राह्मणनिष्ठ ब्रह्मतिर, जो ब्राह्मण का परम भक्त थिए, हुन त राक्षस का भान्जा थिए, परन्तु राक्षस का भान्जा भए पनि उनलाई गुरु बनाउनमा बाध्य भए। बृहस्पति नभइसकेपछि महाराज सूर्य का पुत्र राक्षस का भान्जेलाई गुरु बनाए। गुरु बनाइसकेपछि एक दिन महाराज हवन गर्दाखेरि राक्षसलाई पनि आहुति दिइरहेका गुरुलाई देख्ने बित्तिकै इन्द्रले तीनटै टाउका काटे। त्यसको परिणामवश पछि सूर्य महाराजले यज्ञ गरेर एक दिव्य पुरुषलाई जन्म दिए। त्यसै पुरुषसँग पछि इन्द्रको युद्ध भयो। दधीचीको हड्डी पाएर इन्द्र महाराज विजयी भए। षष्ठ स्कन्धको कथालाई विराम सप्तम स्कन्धमा प्रवेश गर्नेछौँ। हाम्रो माझमा यस धामका परिकल्पनाकार ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजको आगमन भइरहेको छ। यहाँहरू सबैले ताली बजाएर स्वागत गरिदिनु हुनेछ ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामीजी महाराजलाई। र स्वामीजी महाराजको सम्मानमा एउटा भजनको लागि म वाद्यवादनका गुरुहरूलाई अनुरोध गर्दछु। जय जय हो। स्वामी नारायण स्वामी नारायण स्वामी नारायण स्वामी पतञ्जलि योगपीठ नेपालका राष्ट्रिय प्रभारी परम आदरणीय गुरु लवदेव मिश्रज्यूको आगमन भएको छ। उहाँलाई पनि विशिष्ट आतिथ्यको लागि म मञ्चमा आमन्त्रित गर्दछु। यसैगरी स्वामीजीको साथमा पल्नुभएका स्वामी नारायण स्वामी नारायण स्वामी नारायण स्वामी नारायण स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी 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 नारायण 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 स्वामी नारायण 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 स्वामी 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 नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 नारायण। श्रीमद्भागवत महापुराण की जय। आउनुहोस् प्यारे 5 मिनट भगवान को भागीरथी में प्रवेश गरौं। प्रसंग छोड्नु हुँदैन, त्यसैले प्रसंग भगवान कन्हैया को जन्म यानी नंद को उत्सव सम्म लिएर जानेछौं। संक्षेपमा हाईवे को मार्ग में कथा श्रवण गर्नुहोस्। सप्तम स्कंध में पुगेका थियौं। सप्तम स्कंध में भगवान समप्रिय सुहृद भगवान सबलाई समान हेर्ने परमात्मा कसरी विद्वेष गर्नुहुन्छ यानी राक्षसलाई मार्ने र देवतालाई पाल्ने काम कसरी गर्नुहुन्छ भन्दा महाराज सुखदेवजीले परीक्षितलाई प्रहलाद चरित्र सुनाएर भन्नुभयो कि भगवान केवल राक्षसलाई मार्नुहुन्न, देवतालाई पनि गल्ती गर्यो भने दण्ड दिनुहुन्छ। भक्त प्रहलाद माथि भगवान नृसिंह अवतार दिएर
भक्त प्रहलाद राक्षसको उद्धार गर्नुभयो, कृपा दृष्टि वर्षाउनुभयो। बोल नृसिंह भगवान के। बाँकीका 4 अध्यायमा 4 वर्णाश्रमका र 4 धर्म ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास धर्मको वर्णन 7म स्कन्धलाई विराम। 8म स्कन्धमा मनवन्तरको कथा हो। 14वटा मनवन्तर हुन्छन्। हर मनवन्तरमा भगवानका अलग अलग लीला अवतार हुन्छन्। कुनै मनवन्तरमा समुद्र मन्थन हुन्छ, कुनै अवतारमा भगवान वामन बनेर आउनुहुन्छ। बोल वामन भगवानको जय हो। 8म स्कन्धलाई विराम। 9म स्कन्धमा सृष्टिको वर्णन छ प्यारे। 24 अध्याय छन्। सुरुका 12 अध्यायमा भगवान रामको वर्णन र बाँकीका 12 अध्यायमा भगवान श्यामको वर्णन। बोल रामचन्द्र भगवान के जय हो। सूर्य वंशको वर्णन 12 अध्यायमा भगवान रामको जन्म र बाँकीका 12 अध्यायमा कृष्णको जन्म। संक्षेपमा भगवान रामको जन्म सुन्नुहोस्। सूर्य वंश सबभन्दा पहिला ब्रह्मा भए, ब्रह्माबाट महाराज मनु भए, मनुका पुत्र इक्ष्वाकु भए। यिनकै वंशमा धेरै अगाडि गएर राजा महाराज भगीरथ आदि भए। यिनकै वंशमा अगाडि गएर अज भए। यिनकै वंशमा अगाडि गएर महाराज दशरथ भए। दशरथको घरमा 4वटा भगवानका रूप राम लक्ष्मण भरत शत्रुघ्नको रूपमा प्रकट भए। बोल रामचन्द्र भगवान के जय हो। बाँकीको 12 अध्यायमा कन्हैयाको चर्चा ध्यानले सुन्नुहोस्। एक दिन माता देवकी को विवाह महाराज वसुदेवसँग हुने पक्का भयो। वसुदेवको विवाहमा कंस महाराज आफै पुर्याउने सोचले जाँदै थिए। अचानक आकाशवाणी भयो। त्यो आकाशवाणीमा यस्तो भयो कि कंस, जुन आफ्नी बहिनीलाई आज आफ्नो घर पुर्याउन जाँदैछौ, त्यसै बहिनीबाट उत्पन्न 8वां पुत्र तिम्रो काल हुनेछ। यो भने सोही कंस मार्न तयार भयो। वसुदेव महाराजले यथा कथनचित देवकीको रक्षा गरेर घर लग्नुभयो। कालान्तरमा एउटा पुत्र भयो, कंसलाई सौंपे। कंसले भने यसबाट भयो छैन, 8वां पुत्रबाट भएछ। नारदजीले आएर भन्नुभयो, ए कंस भाइ, 8वां कुनै पनि हुन सक्छ। उल्टाबाट गन्यो भने पहिलो 8वां, सुरुबाट गिन्यो भने अन्तिम 8वां, बीचबाट गिन्यो भने बीचवालै 8वां। त्यसैले देवताहरूको विश्वास नगर्नु, 8वां कुनै पनि हुन सक्छ, कसैलाई नछोड। कंसले नारदजीले भनेको बाणीमा आएर माता देवकी र वसुदेवलाई कारागार 9 ढोकाको भित्र हदगडी लगाएर खुट्टामा नाल लगाएर बसाइदिए। पहिलो पुत्रको मृत्यु गरिदिए। दोस्रो सन्तान भयो, दोस्रोलाई मारे। क्रमैसँग 6वटा सन्तान भए, 6वटालाई मारे। 7वां सन्तान हुन पाएन। 6 महिनामा नै गर्भस्राव भयो भन्ने हल्ला भयो। परन्तु योग मायाले देवकीको गर्भबाट सीधा रोहिणीको गर्भमा प्रवेश गरिदिएका थिए, जसको जन्म अगाडि हुनेछ, जसको नाम बलराम हुनेछ। त्यसपछि साक्षात देवकीको 8औं गर्भमा जगत पिता भगवान नारायण आउनुभयो। सारा देवताहरूले गर्भ स्तुति गरे। ब्रह्मा आदिले सत्यम सत्यम परम परम सत्यलाई बार बार सत्य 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 भने त्रिसत्य गरेर 3 चोटि सत्य उच्चारण गरी भगवानको गर्भ स्तुति गरे। अन्तिममा देवताहरूले भगवानको स्तुति होइन, देवकीको स्तुति गरे। अरे माँ, धन्य हो हजुरले भगवानलाई पाउनको लागि 7-7वटा पुत्रको प्रवाह गरिनौ। धन्य हो माता देवकीको स्तुति गरे। अन्तिममा सब देवताहरू गए। समय आयो, कारागारमा मध्यरात्रिमा भगवान कन्हैयाको जन्म भयो। बोल श्री कृष्ण चन्द्र भगवान के जय। भगवान कन्हैयाको जन्म भइसकेपछि चतुर्भुज रूपमा जन्म भयो। सोही देवकीले स्तुति गरिन्। भगवानको स्तुति गर्दा भगवानले भन्नुभयो, आमा अब स्तुति बन्द गर्नुहोस्, म जेलमा रहे भने कंसले पुनः मलाई लिनेछ। अब कंसको भय नमान्नुहोस्, कंसका दिन केही मात्रै बाँकी छन्। अब कंस सिद्धिनेवाला छ। आमा, बुवा वसुदेवलाई भन्नुभयो कि मलाई हात लगाउनुहोस्। हथगडीका जो हात की हथगडी खुट्टा की नाल छ सब खुल्नेछ।
जहां परमात्मा कन्हैयालाय वसुदेव महाराज ने हाथ लगाए, 9 ढोका का पहरेदार सब चौकीदार सुते, सारा ताला लगाएगा, ढोका खुले, वसुदेव की हथगड़ी खुली, खुट्टा का नाल खुले, सोही भगवान लाई उठाए, टाउकोमा राखे। भगवानले भन्नुभयो कि महाराज मलाई बुवा यहाँबाट सीधा गोकुल लग्नुहोस्। गोकुलमा महाराज नन्दको घरमा केही पनि भएको छैन, त्यहाँ लग्नुहोस्, त्यहाँ कन्या भएकी छ, त्यहाँबाट कन्या उठाएर ल्याउनुहोस्, मलाई त्यहाँ छोडिदिनुहोस्। वसुदेव महाराज भगवान कन्हैयालाई टाउकोमा राखेर निक्लिनु भयो। उता महाराज नन्द महाराज सुत्नु भएको थियो। नन्द महाराज बडा बुढा खाडा 80 वर्षका। एक दिन ब्राह्मणले भन्नुभयो महाराज पुत्रवान भव, जाऊ तिम्रो छोरा हुनेछ। नन्द महाराजले भन्नुभयो कि जवानीको समयमा भएन, 80 वर्षको उमेरमा कहीँ छोरा हुन्छ मूर्ख ब्राह्मण। ब्राह्मणहरूले भने हामीले आशीर्वाद दियौं त दियौं बुढा, जाऊ तिम्रो घर छोरा हुनेछ। महाराज अब त नन्द महाराज दिन गिन्दै थिए, अरे राम राम, छोरा भएन, छोरा भएन। कालान्तरमा महाराज नंद की पत्नी यशोदा गर्भवती भइन्। अझै आनन्दित भए नन्द महाराज। अब घरमा काम गर्नको लागि नन्द महाराजले आफ्नी शालीलाई बोलाए। शाली बार बार चिडाउँथिन्, अरे बुढा भिनाजुको छोरा हुनेवाला छ। शाली भिनाजुको उसै मजाक चल्ने। नन्द महाराज बुढा खाडा लज्जित भए। एक दिन साइडमा गएर जप गर्दै थिए, अरे राम राम हुनेवालो थियो भएन, हुनेवालो थियो भएन, के गरौं। शाली बार बार आवाज लगाउँथिन् यत्तिकै, अरे भिनाजु भयो का। नन्द महाराज भन्नुहुन्थ्यो, अभी भयो न आगे पतो न, अभी भयो न आगे पतो न। सोही जस्तै माला सड्काइरहेका थिए, सोही तुरन्त शालीले आवाज लगाए, महाराज है गयो, है गयो, है गयो। नन्द महाराज प्रसन्न भए, का भयो। शालीले आवाज लगाए, महाराज आज हजुरको घरमा आनन्द भयो। बोल नंद घर आनंद भयो, जय कन्हैया लाल की। हे नंद घर आनंद भयो, जय कन्हैया लाल की। हे नंद घर आनंद भयो, जय कन्हैया लाल की। हे नंद घर आनंद भयो, जय कन्हैया लाल की। हे नंद घर आनंद भयो, जय कन्हैया लाल की। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। प्रेमले सुन्नुहोला, सबै उठ्नुहोस्, आरतीको समय हुँदैछ। जय हो। तालीको सेवा गर्दै हरि बोल। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी। बीचमा बग्छिन् यमुना गहिरी, बीचमा बग्छिन् यमुना गहिरी। गोकुलमा सुख मथुरामा दुख, गोकुलमा सुख मथुरामा दुख। कंस बहुतै डरायो, डरायो, गोविंद गोकुल आयो रे हो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। ताली जय कन्हैया
घर आनंद भयो जय कन्हैया लाल की ए हाथी दिए घोड़ा दिए और दिए पालकी ए हाथी दिए घोड़ा दिए और दिए पालकी ए हाथी दिए घोड़ा दिए और दिए पालकी ए नंद के लाला भयो और दिए पालकी ए जय कन्हैया लाल की जय कन्हैया लाल की ए गोविंद गोकुल आयो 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 हरे जन्मे कृष्ण बाला जगत का उजाला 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 हे भगवान जन्मे कृष्ण बाला जगत का उजाला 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 उजाला हरे ल अब सबैजना उठौँ अब आरती पनि गर्नुपर्छ एउटा चुड्कामा नाची पनि हालौँ है त हरे कृष्ण जीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाएको कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाएको कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाए ओ साँच्चै गोपिनीलाई मोहनी लाए गोपिनीलाई मोहनी लाए ल गोपिनीलाई मोहनी लाएको गोठमा पसी गाई बाछा फुकाउने गोपिनीको कपडा लुकाउने थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाएको कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाए साथै गोपिनीलाई मोहनी लाएको भक्तवत्सल भगवान को लाउनुस् अब आरती गरौँ भगवानको चिरहरैया मिलिजुली गाउँ आरती हरि मिलिजुली गाउँ आरती हरि को कंचन थालीमा कपुर र बाती पारी सब ठिक भांति भांति फूल चढ़ाऊं पाऊमा हरि को कृष्ण कन्हैया को चिरहरैया को कृष्ण कन्हैया को
सिरहरैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको जानी नजानी पाप गरेको जानी न जानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुला गरेको क्षमा दिनुहोस् प्रभु भुला गरेको शरणमा पर्छु पाउमा हरिको शरणमा पर्छु पाउमा हरिको कृष्ण कन्हैयाको सिरहरैयाको कृष्ण कन्हैयाको सिरहरैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि ल आरती राखौँ पुष्पाञ्जली गरौँ थोरै पुष्प लिएर छोटो प्रार्थना गरौँ